Chemical properties of alkaline earth metals. Alkaline earth metals भनेको चाहिँ डाइभ्यालेन्ट मेटल हो जसको चाहिँ आउटरमोस्ट इलेक्ट्रोनमा दुईटा इलेक्ट्रोन आउटरमोस्ट अर्बिटलमा दुईटा इलेक्ट्रोन्स हुन्छ एन्ड इट क्यान इजिली लुज दोज इलेक्ट्रोन्स टु रियाक्ट विथ अदर एलिमेन्ट्स. फर्स्टमा केमिकल प्रोपर्टिज अफ अल्कलाइन अर्थ मेटल्समा हामीले हाइड्राइड्सको बारेमा डिस्कस गर्छौँ. बेरिलियम डज नट रियाक्ट विथ हाइड्रोजन डाइरेक्टली. बेरिलियमले चाहिँ हाइड्रोजनसँग डाइरेक्टली रियाक्ट गर्दैन. सो इट क्यान बी प्रिपेयर्ड बाई रिडक्सन अफ बेरियम क्लोराइड विथ एल्मोनियम हाइड्राइड. Beryllium and magnesium forms covalent hydrides where each hydrogen is connected to two metal atoms. Beryllium, which does not react with hydrogen directly, is like barium chloride र lithium aluminum hydride react गरेर मात्र बेरियम हाइड्राइड फर्म गर्न मिल्छ. अर्को छ हामीसँग हाइड्राइड्समा क्याल्सियम, स्ट्रोन्टियम र बेरियम चाहिँ हाइड्रोजनसँग इजिली रियाक्ट गरेर मेटलिक हाइड्राइड्स फर्म गर्छ. Metallic hydrides gives hydride ions. Hydrides react violently with water to release hydrogen. Hydridesहरूले चाहिँ वाटरसँग रियाक्ट गरेर हाइड्रोजन आयन्सहरू रिलिज गर्छ. क्याल्सियम हाइड्राइड कल्ड हाइड्रोलिथ इज युज्ड फर प्रड्युसिङ हाइड्रोजन. क्याल्सियम हाइड्राइड चाहिँ विच इज अल्सो कल्ड हाइड्रोलिथ इज युज टु प्रड्युस हाइड्रोजन. अर्को छ केमिकल प्रोपर्टिज अफ अल्कालाइन अर्थ मेटल्समा रियाक्सन विथ वाटर. बेरिलियमले चाहिँ रियाक्ट गर्दै गर्दैन वाटरसँग. म्याग्नेसियम ओन्ली रियाक्ट्स विथ हट वाटर टु फर्म हाइड्रोक्साइड. अदर अल्कालाइन अर्थ मेटल्स रियाक्ट विथ इभन कोल्ड वाटर टु लिबरेट हाइड्रोजन. अरू अल्कालाइन मेटल्स सच एज क्याल्सियम, स्ट्रोन्टियम एन्ड बेरियमहरूले चाहिँ वाटरसँग रियाक्ट गरेर हाइड्रोजन रिलिज गर्छ. कार्बाइड्स एन्ड अक्साइड्स. कार्बाइड्सको बारेमा डिस्कस गर्दाखेरि चाहिँ अल्कालाइन अर्थ मेटल्स एन्ड देयर अक्साइड्स एक्सेप्ट बेरिलियम रियाक्ट विथ कार्बन टु यिल्ड कार्बाइड्स. बेरिलियम बाहेकको अरू अल्कालाइन अर्थ मेटल्सले चाहिँ कार्बनसँग रियाक्ट गरेर कार्बाइड्सहरू फर्म गर्छ. कार्बाइड्सले चाहिँ वाटरसँग रियाक्ट गर्दाखेरि इट लिबरेट्स एसिटाइलिन ग्यास एन्ड हेन्स इट इज युज एज अ सोर्स फर द ग्यास. कार्बाइड चाहिँ जब वाटरसँग रियाक्ट गर्छ इट रिलिजेस एसिटाइलिन ग्यास. एसिटाइलिन ग्यास चाहिँ हामीले एज अ सोर्स अफ ग्यास युज गर्छौँ. अर्को छ अक्साइड्स. बेरिलियम रियाक्ट्स विथ अक्सिजन ओन्ली अबभ 600 डिग्री सेल्सियस. बेरिलियमको चाहिँ छुट्टै कन्डिसनमा एउटा सर्टेन कन्डिसन द्याट इज 600 डिग्री सेल्सियस भए मात्र अक्सिजनसँग रियाक्ट गर्छ. अर्को म्याग्नेसियम एन्ड स्ट्रोन्टियम बर्न्स इन अक्सिजन टु फर्म अक्साइड्स वाइल बेरियम फर्म्स पेरोक्साइड्स. Beryllium oxide र magnesium oxides are more covalent while other oxides are ionic. अरू oxides चाहिँ ionic bond form गर्छ भने beryllium when reacts with oxygen and magnesium when reacts with oxygen forms covalent bond. हाइड्रोक्साइड्स भनेको चाहिँ अक्साइड्स रियाक्ट विथ वाटर टु अल्टिमेटली यिल्ड हाइड्रोक्साइड. अक्साइडले चाहिँ वाटरसँग रियाक्ट गरेर फर्म गर्नेलाई नै हाइड्रोक्साइड्स भन्छ. द बेसिक नेचर एन्ड थर्मल स्टेबिलिटी अफ हाइड्रोक्साइड्स इन्क्रिजेस फ्रम बेरिलियम टु बेरियम. बेरिलियमदेखि बेरियमसम्म जाँदाखेरि त्यसको बेसिक नेचर र थर्मल स्टेबिलिटी चाहिँ इन्क्रिज हुँदै जान्छ. कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स. द हाइड्रोक्साइड फर्म्ड रियाक्ट विथ कार्बन डाइअक्साइड टु फर्म कार्बोनेट. जुन हाइड्रोक्साइड फर्म भइरहेको छ त्यो हाइड्रोक्साइडलाई चाहिँ हामीले कार्बन डाइअक्साइडसँग रियाक्ट गऱ्यौँ भने कार्बोनेट्सहरू फर्म हुन्छ. कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स. अर्को प्रोपर्टिजमा छ सल्फेट. द स्मलर साइज एन्ड चार्ज डेन्सिटी increases the hydration energy of beryllium sulfate leading to more solubility. Beryllium sulfate is more soluble than other alkaline earth metals when reacted with sulfates. In other sulfates, increasing lattice energy and decreasing hydration energy due to increasing size decreases the solubility from beryllium sulfate to barium sulfate. Beryllium sulfate देखि barium sulfate सम्म जाँदाखेरि त्यसको solubility चाहिँ डिक्रिज हुँदै जान्छ बिकज यसको ल्याटिस एनर्जी इन्क्रिज हुन्छ र हाइड्रेसन एनर्जी डिक्रिज हुने भएकोले त्यसको सल्युबिलिटी चाहिँ डिक्रिज हुन्छ. अर्को छ नाइट्रेट्स क्यान बी प्रिपेयर्ड बाई रियाक्टिङ द करस्पोन्डिङ अक्साइड्स. नाइट्रेट्स चाहिँ करस्पोन्डिङ अक्साइडसँग रियाक्ट गरेर फर्म गर्न मिल्छ. हाइड्रोक्साइड्स एन्ड कार्बोनेट्स विथ नाइट्रिक एसिड. Nitrates can be prepared by reacting corresponding hydroxides and carbonates with nitric acid. Nitric acid सँग corresponding hydroxide या carbonate react गर्यो भने चाहिँ nitrates form हुन्छ. Nitrates are easily soluble in water. On heating, beryllium nitrate forms nitrite and other nitrates yield oxide, liberating brown fumes of
नाइट्रोजन डाइअक्साइड। बेरिलियम नाइट्रेट चाहिँ नाइट्राइट फर्म गर्छ भने अरू अक्साइड्सहरू चाहिँ अरू नाइट्रेट अक्साइड्सहरू चाहिँ हिट गर्दाखेरि ब्राउन फ्युम्सहरू लिबरेट गर्छ। Halides. Alkaline earth metals from calcium to barium reacts with all the halogens to form halides. Halides चाहिँ अल्कलाइन अर्थ मेटलले हेलोजेनसँग रियाक्ट गरेर फर्म गर्ने कम्पाउन्ड हो। बेरिलियम halides exist as individual molecules in the solid phase. They form chains of beryllium halides. X भनेर यहाँ हेलोजेन्सलाई रिप्रेजेन्ट गरेको छ अनि बेरिलियम when reacts with halogen they form beryllium halides which exist as a individual molecules and in the solid phase. तिनीहरू चाहिँ सोलिड फेजमा इन्डिभिजुअल एज अ इन्डिभिजुअल मोलिक्युल एक्जिस्ट गरिरहेको हुन्छ र दे अल्सो फर्म चेन्स अफ बेरिलियम ह्यालाइड्स।